दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिगदल स्वागत छ हजुर धन्यवाद प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार अब धेरै दिन टिक्दैन भन्ने बजार हल्ला सुरु भएको छ यता नेपाली काङ्ग्रेसका नेताहरू सरकार गिराउनका लागि दौडदो बनेहरूले भित्रभित्र सुरु गरिसके भन्ने कुरा आइरहेको छ माधव कुवा नेपालको एउटा अभिव्यक्ति आयो कि उहाँले भन्नुभयो हामीलाई गठबन्धनबाट निकाल्ने त्यो प्रयास छ भनेर तपाईँलाई के लाग्छ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार चाँडै टाल्दैछ यो सम्पूर्ण कुराहरू भनेको चाहिँ उहाँको चाहिँ प्रमुख सत्ता सहायता नेपाली काङ्ग्रेसमा भर पर्ने कुरा हो नेपाली काङ्ग्रेसको पार्टी सभापति चाहिँ कुन पोजिसनमा हुनुहुन्छ भन्दाखेरि पुष्कमल दाहाल प्रचण्डको सरकार ढलिसकेपछि चाहिँ आफ्नो सरकार आफ्नो नेतृत्वमा सरकार बन्ने निश्चितता नभइन्जेलसम्म चाहिँ उहाँ पुष्कमल दाहाल प्रचण्डलाई बोक्ने पक्षमा हुनुहुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ तत्कालै चाहिँ जति सहज रूपमा चाहिँ सरकार ढल्दैछ भनेर चाहिँ जुन विभिन्न कोणबाट चाहिँ बहस र छलफलहरू भइरहेका छन् त्यति सजिलो छ जस्तो चाहिँ मलाई लाग्दैन पहिलो कुरा तर एउटा प्रयास के भइरहेको छ भन्दाखेरि चाहिँ पुष्कल प्रचण्डजीको चाहिँ सरकारलाई ढालेर देउबाको सरकारभन्दा नै पनि फरक नेपाली काङ्ग्रेसकै चाहिँ फरक पात्रको चाहिँ नेतृत्वमा चाहिँ सरकार निर्माण गरेर जहाँ चाहिँ नेकपा एमालेलाई पनि चाहिँ समावेश गराउने हिसाबले चाहिँ त्यो एउटा गृह कार्य चाहिँ पक्कै पनि भए एकपटक फेरि यो दोहोऱ्याइदिनुहोस् त पुष्कमल दाहाल सरकारको सरकारलाई ढालेर नेपाली काङ्ग्रेसका अहिलेका चाहिँ जुन सभापति हुन् त्यो सभापतिभन्दा फरक पात्रको नेतृत्वमा चाहिँ नेकपा एमालेको सहयोग लिएर चाहिँ सरकार बनाउने चाहिँ प्रयत्न चाहिँ भएको छ जस्तो यति बेला नेपाली काङ्ग्रेसको शेखर कोइराला समूहले अहिलेको सरकारको विकल्प खोज्नुपर्छ भनेर जुन खालका बैठकहरू गरिराखेको छ नि यसको अर्थ भनेकै यसको भित्री मनसाय उद्देश्य भनेकै नेकपा एमालेको त्यो ब्याकअप पाइसकेपछि अब यसो गर्न सकिन्छ है भनेर हो त नेकपा एमालेको ब्याकअप मात्रै होइन कि चाहिँ त्यो गुठले संसदीय दलमा चाहिँ बहुमत पुर्याउने प्रयत्न गरिरहेको छ अहिले स्पष्ट किन भन्दाखेरि पच्चिस हो पच्चिसलाई चाहिँ अरू बिस पोचीश थपिदिने त पैँतालिस पुगिहाल्यो नि त अरू बिस सांश थप्ने मात्रै कुरा हो त्यसरी त्यो बिस सांसद थप्ने जुन एक्सर्साइज हो त्यो एक्सर्साइज चाहिँ व्यापक रूपमा भइरहेको छ यदि त्यो दिन सिखार करेला उठेको पैँतिस आंश त हुन्थे बाँकी दसैँ सांसदको कुरा हो त्यो दस सांसदको लागि चाहिँ किनभने ने नेपालको राजनीति र रा, नेपालको चाहिँ जुन सरकार परिवर्तनमा चाहिँ यो हाम्रो आफ्नो बलमुताले नहुने भएकोले चाहिँ त्यो खेल्न पर्ने पात्रले चाहिँ त्यो खेल्दै गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ संसदीय दलको नेता परिवर्तनसम्म सक्ने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ पार्टी सभापति चाहिँ यस बेलामा चाहिँ बढी नै चाहिँ सशङ्कित चाहिँ पक्कै पनि हुनुहुन्छ त्यस कारण चाहिँ उहाँ के चाहनुहुन्छ भन्दाखेरि चाहिँ जति नै चाहिँ अलोकप्रिय होइन भए पनि चाहिँ जति नै चाहिँ पिपुलको आलोच्य भए तापनि चाहिँ उहाँ चाहिँ पुष्पनलाल प्रचण्डजीलाई चाहिँ कहाँ थापेर हिँड्ने पक्षमै हुनुहुन्छ किनभने यदि पुष्कमलाल प्रचण्डजीको चाहिँ सरकार ढल्यो भने चाहिँ नेपाली काङ्ग्रेसमा चा। पहिला संसदीय दलको नेता परिवर्तन गर्ने चाहिँ बहस र चाहिँ त्यो प्रक्रिया चाहिँ सुरु हुन्छ चा। जसले गर्दाखेरि चाहिँ शेरबहादुर देवबालाई चाहिँ त्यो एउटा सङ्कट चाहिँ आउनु भएको कारणले गर्दाखेरि चाहिँ तत्काल चाहिँ जुन प्रयासहरू भइरहेका छन् शेरबहादुर देवबाको कारणले गर्दाखेरि चाहिँ त्यही प्रयासहरू विफल हुने जस्तो चाहिँ पनि देखिन्छ नेपाली काङ्ग्रेसभित्र संसदीय दलको नेता त्यो परिवर्तनको कसरत भएकै हो त्यो त अहिले पनि भइरहेको कसरत नै सफल हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ म मलाई अब चाहिँ के लागिरहेको छ भन्दाखेरि चाहिँ पुष्कमल दाल प्रचण्डपछि चाहिँ इमिडिएट चाहिँ देउबा प्राइम मिनिस्टर हुनुभयो भने चाहिँ यो बाँकी समय चाहिँ उहाँ सत्ता सञ्चालन गर्न सक्ने स्थिति हुँदैन किनभने उहाँको चाहिँ त्यो एउटा लोकप्रियता पनि छैन उहाँको चाहिँ हामीले पाँचचोटि प्राइम मिनिस्टर भएको देखिसकेका छैनौँ र आम नेपाली नागरिकमा चाहिँ देउबा फेरि पनि प्राइम मिनिस्टर भयो भने जुन निराशा त्यो चरम निराशामा चाहिँ परिणत हुने स्थिति हुन्छ जसको कारणले गर्दाखेरि देउबाले त्यसलाई चाहिँ ड्राइभ गर्न नसक्ने भएको कारणले गर्दाखेरि मलाई लाग्छ काङ्ग्रेसभित्रमा पनि एक खालको चाहिँ त्यो सांसदहरूदेखि लिएर चाहिँ लिडरसिपमा चाहिँ एक खालको चाहिँ विवेकहरू पलाउँदै जाँदाखेरिमा चाहिँ मलाई लाग्छ त्यो नेतृत्व परिवर्तन गर्ने सम्भावना चाहिँ नजिकै छ चा। mm -hmm. र त्यसमा धेरैको सहयोग र सद्भाव पनि छ र अब देउबा क्याम्पका चाहिँ धेरै मानिसहरूले के हेरिरहेको छ भन्दाखेरि चाहिँ उनीहरू त राजनीतिक भविष्य हेर्छ नि त त्यस कारण चाहिँ उनीहरू राजनीतिक भविष्य चाहिँ छनौट चा, गर्नतिर जाँदै गर्दाखेरिमा अब देउबाला बोकेर मात्र चाहिँ हाम्रो राजनीतिक भविष्य सुनिश्चित हुँदैन भन्ने चाहिँ उनीहरूलाई लाग्दै गरेको अवस्थामा चाहिँ संसदीय दलको नेता परिवर्तन गर्नु भनेको चाहिँ त्यो सहज स्थिति हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ केही समयअघि केही महिनाअघि जति बेला संसदीय दलको निर्वाचन भएको थियो संसदीय दलको नेताका लागि नेपाली काङ्ग्रेसमा त्यति बेला देउवाका पक्षमा किन उभिए होला नि त्यो ती सांसदहरू जो यति बेला देउबाको पक्ष छोड्न चाहिरहेको छन् भनेर तपाईँले अहिले भन्नु देउवाको पक्षमा चाहिँ त्यति बेला उभिनुको पछाडिको एउटै मात्रै कारण के हो भने देउ देउवा चाहिँ प्राइम मिनिस्टर हुन्छन् प्राइम मिनिस्टर भइसकेपछि चाहिँ छेउकुनामा चाहिँ केही न केही अवसर प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एकदम आँखा चिम्लेर चाहिँ देउबाको पक्षमा लागे एउटा <laughs> दोस्रो चाहिँ त्यो संसदीय दलको चाहिँ चुनावमा चाहिँ भोट हाल्दै गर्दाखेरिमा पनि गएका सांसदहरूले भोट हालेको कुरा चाहिँ मोबाइलबाट खिचेर लिएर आएर चाहिँ कहाँ देखाउनु पर्यो हो त्यहाँसम्म देखाउनु पर्ने चाहिँ स्थिति र त्यो दबाबमा समेत चाहिँ राखिएको स्थिति हो तेस्रो भनेको चाहिँ अहिलेको चाहिँ जुन यो समावेशी भनेर चाहिँ जुन टिके प्रथा लिएर आएको छ त्यो टिके प्रथामा चाहिँ आफैले चाहिँ सांसदलाई चाहिँ टिका लगाएर सांसद बनाउने त्यो सांसदले मलाई भोट हाल्ने भन्ने खालको चाहिँ जुन स्थिति हो त्यो स्थितिले गर्दाखेरि चाहिँ त्यो एउटा दबाबमा चाहिँ ती सांसदहरू बसेको कारणले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ देउबालाई चाहिँ सुविधा थियो सुविधाको स्थिति थियो तर अहिले परिस्थिति चाहिँ निकै नै चाहिँ बदलिएको छ किन भन्दाखेरि चाहिँ आज जसरी चाहिँ नयाँ शक्तिले चाहिँ नेपाली काङ्ग्रेसलाई भनौँ पुराना परम्परागत चाहिँ शक्तिहरू कम्युनिस्टहरूलाई पनि तपाईँको जुन एउटा चुनौती दिइरहेको छ त्यो चुनौतीलाई सामना गर्न लाग गर्नको लागि अहिलेको देउबाको नेतृत्व चाहिँ सक्षम छैन भन्ने कुरा चाहिँ तिनै सांसदलाई पनि लागिरहेको छ त्यसले गर्दाखेरि नेतृत्व परिवर्तन गरेर चाहिँ गर नेपाली काङ्ग्रेसकै नेतृत्वमा यदि सरकार बन्छ भने चाहिँ नेतृत्व किन परिवर्तन नगर्ने भनेर चाहिँ त्यो खालको चाहिँ एउटा मनोभाव चाहिँ त्यहाँभित्र चाहिँ पक्कै पनि चाहिँ जागृत भएको अवस्था चाहिँ छ त्यसले गर्दाखेरि चाहिँ संसदीय दलको नेता परिवर्तन गर्ने स्थिति त्यति सहज नभए पनि त्यसले एउटा चाहिँ आकार लिन सक्ने कुरालाई चाहिँ नखार्न सकिँदैन प्रचण्ड नेतृत्वको सरकारको आयुको यसो अनुमान गर्नु पर्दाखेरि चाहिँ तपाईँ कसरी गर्नुहुन्छ मैले त वर्ष दिन जान्छ जस्तो लाग्छ अझै एक वर्ष जान्छ म भने मतलब चाहिँ उनले वर्ष दिन पुरा गर्छन् कि जस्तो लाग्छ ए जम्मा एक वर्ष एक वर्ष पुरा गर्छन् अब केही अब केही महिना किनभने अब थेक्न सक्ने अवस्थामा चाहिँ उनीहरू किनभने उनको क्रेडिबिलिटी पनि चाहिँ गुमेर गइसकेको छ कि उनी त अब कस्तो भइसक्यो भन्दाखेरि चाहिँ तिन दलको चाहिँ जुन नेता छ त्यसको सिन्डिकेटको चाहिँ प्रमुख संरक्षकको रूपमा उनी चाहिँ उनीहरू आइरहेका छन् यत्रो घटनाहरूलाई चाहिँ उठाउने तर त्यो घटनाहरूलाई लगेर बिचैमा चाहिँ छोडिदिने कतै कुनै पनि कारवाहीलाई चाहिँ निष्कर्षमा चाहिँ नपुर्याउने र अहिले जति पनि चाहिँ भ्रष्टाचारका केसेसहरू छन् त्यो केसेसहरूलाई चाहिँ ढाकछोप गर्नतिर चाहिँ जुन उहाँको चाहिँ क्रियाशीलता देखियो अथवा चाहे त्यो काङ्ग्रेसका नेताको प्रभा प्रभावले होस् अथवा चाहिँ एमालेका नेताको प्रभावले होस् उहाँ चाहिँ जुन बाटो चाहिँ हिँड्नु भएको छ त्यो बाटोले कुनै पनि खालको परिणाम नदिने भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँको यात्रा भनेको चाहिँ अब कठिन अब कठिन अब कठिन हुँदै चाहिँ जान्छ उहाँको सत्तायात्रा को निरन्तरतामा जसरी तपाईँले कठिनाई देखिरहनु भएको छ को आउँछ होला त कसको नेतृत्वमा होला तपाईँलाई के लाग्छ नेपाली काङ्ग्रेस या कतिपयले के भनिरहेछन् भने नेकपा आमाले भनिरहेछन् अनि कतिपयले फेरि के पनि भनिरहेछन् भनेदेखि होइन काङ्ग्रेसले केही गरी प्रचण्डलाई धोका दिने अवस्था आयो भनेदेखि त्यस्तो परिस्थिति आयो भनेदेखि नेकपा आमाले र माओवादी केन्द्र मिलिदिन्छन् फेरि भनेर छन् त्यो एउटा सम्भावना चाहिँ रहन सक्छ कम्युनिस्टहरूको चाहिँ चाहिँ मिलापको चाहिँ एउटा फेरि चाहिँ सङ्गीत सुरु हुन पनि सक्छ त्यो एउटा चाहिँ पाटो छँदैछ तर त्योभन्दा पनि महत्त्वपूर्ण पाटो के हो त भन्दाखेरि अहिलेको चाहिँ जुन वेस्टर्न पावर चाहिँ अमेरिका हो भारत हो नेपालमा चाहिँ नेकपा एमाले जस्तो त्यो ठुलो साइजको कम्युनिस्टलाई चाहिँ नेपालमा देख्न चाहेको छैन त्यसले गर्दा त्यसको साइज घटाउनलाई पनि चाहिँ यही गठबन्धनले चाहिँ उनीहरूले कायम गर्छन् मात्र के भने गठबन्धनमा चाहिँ नेतृत्व परिवर्तनको मात्रै कुरा हो उनीहरूले खेल्ने भनेको अहिलेकै गठबन्धनलाई निरन्तरता दिने एमालेलाई चाहिँ बाहिरै राखेर पाँच वर्ष पनि पाँच वर्ष चाहिँ एमालेलाई बाहिरै राखिदिँदै गर्दाखेरि उसको साइड त चाहिँ घटेर जान्छ त्यसो भए त जसरी तिन दलका बिचमा एक प्रकारको सहमति भएको भनिएको छ प्रचण्ड दुई वर्षका लागि माधव कुमार नेपाल एक वर्षका लागि र शेरबहादुर देवा नेपाली काङ्ग्रेस दुई वर्षका लागि भनेर त्यसैले निरन्तरता पाउला नि त त्यो सम्भावनादेखि त्यो सम्भावना चाहिँ किन पनि देखिँदैन भनेर भन्दाखेरि चाहिँ मलाई लाग्छ पहिलो कुरा त बत्तिस सिटको पुष्पल्न्द प्रचण्डलाई चाहिँ सरकार चलाउने म्यान्डेटै होइन यो म्यान्डेट बेगरको सरकार हो होइन भनेपछि त्यसमाथि नै दस सिटको चाहिँ माधव कुमार नेपालको सरकारले त झन्की नै थ्याक्न सक्छ र बत्तिस सिटकोले त ठेक्न नसकेको दस सिटकोले ठेक्नै सक्दैन नसक्ने भएपछि चाहिँ अल्टिमेटली सरकारको नेतृत्व गर्नेको स्वाभाविक प्रक्रिया भनेको चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ नेकपा एमाले नै ने हो ने सरकारको नेतृत्व गर्नुपर्ने शक्तिका <coughs> ने। हिसाबले जनमतका हिसाबले तर अब एमालेलाई चाहिँ बाहिरै राख्ने हो भने चाहिँ काङ्ग्रेसकै नेतृत्वमा सरकार आउने हो त्यसो काङ्ग्रेसको नेतृत्वमा सरकार आउँदै गर्दाखेरिमा तपाईँको चाहिँ देउवाको नेतृत्वमा आउनको लागि चाहिँ धेरैतिर एउटा चुनौती आए जस्तो भुटानी शरणार्थी केस आउनेबित्तिकै चाहिँ देउबा कति डिफेन्सिभ हुनुभयो विशेष गरेर चाहिँ आर्जुको नाम चाहिँ जो बार बार चाहिँ मुछ्यो पोलियो त्यसले गर्दा गर्दाखेरि चाहिँ कति डिफेन्सिभ बनायो त्यस्तो अरू घटनाहरू पनि भोलि आउँदै गर्दाखेरिमा चाहिँ देउवालाई डिफेन्सिभ बनाउने र देउवा इतर्कालाई चाहिँ एक खालको त्यो एउटा चाहिँ पृष्ठभूमि निर्माण गर्ने र नेतृत्व परिवर्तनको लागि एउटा सहज स्थितिको निर्माण गर्नको लागि चाहिँ यहाँ जति चाहिँ हिडन रूपमा चाहिँ क्रियाशील चाहिँ शक्तिहरू छन् त्यो क्रियाशील शक्तिहरू लाग्ने भएको कारणले गर्दाखेरि सम्भवतः मलाई लाग्छ माधव नेपालकोमा पनि पुग्दैन पुष्कलाल प्रचण्डपछि चाहिँ सरकारको नेतृत्व नेपाल काङ्ग्रेस नै गर्छ देउबाले नै गर्नु छ भन्ने कुरा कुनै एसुरेन्स छैन अब सरकारको नेतृत्व चाहिँ त्यसो भए पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार हट्ने स्थिति आइसकेपछि कसको सम्भावना बलियो छ त नेतृत्व गर्ने मलाई लाग्छ पार्टीमा पनि प्रतिस्पर्धा गरेको र पार्टीमा चाहिँ जुन क्लियर चाहिँ संस्थापन इतरको चाहिँ नेतृत्व गरेको चाहिँ शेखर करेलाको सम्भावना चाहिँ बेसी देखिन्छ जाने चाहिँ त्यसो भए नेपाली काङ्ग्रेसकै पोल्टामा जान्छ है जाने त नेपाली काङ्ग्रेसकै पोल्टामा जान्छ नेपाली <Nepal> काङ्ग्रेसबाट अन्यत्य चाहिँ सरकारको नेतृत्व जाने सम्भावना चाहिँ अत्यन्तै न्यून छ किनभने पुष्पलाल प्रचण्डजीले पनि के गर्नु छ भने आफ्नो सरकार जाँदै गर्दै गर्दाखेरिमा गर गर चाहिँ काङ्ग्रेसकै नेतृत्वमा चाहिँ अथवा यही गठबन्धनलाई जोगाएर काङ्ग्रेसकै नेतृत्वको चाहिँ सरकारलाई उहाँले समर्थन गर्नुहुन्छ एमालेलाई चाहिँ नेतृत्व दिने पक्षमा चाहिँ उहाँ हुँदै हुनुहुन्न तर एमालेसँग मिलेर जस्तो उहाँहरू त बेला बखत पार्टी एकताको कुरा पनि गर्नुहुन्छ केही नेताहरू होइन ने पहिला पनि पार्टी एकता गरेको ल यसरी जाउँ अब नेपाली काङ्ग्रेसलाई सँगको सहकार्यलाई त्याग देऊ भनेर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ सकिसके त्यो अवस्था त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला चाहिँ नेकपा एमालेमा केपी ओली हुनुहुन्न केपी केपिओली बाहेक एमालेसँग चाहिँ त पुष्कल दाल प्रचण्ड माधव गुहार नेपालहरू कति बेलै पनि मिल्नलाई तयार छ तर ओली भैन्जेलसम्म चाहिँ तँ मिल्ने भन्ने कुराहरू चाहिँ त्यहाँनिर देखिँदैन त्यो भएको कारणले गर्दाखेरि सम्भवतः एमालेमा पनि हामी गाई गुई सुन्छौँ नि विद्या भण्डारी आउँदै हुनुहुन्छ अथवा चाहिँ त्यहाँ पनि चाहिँ नेतृत्व परिवर्तनका कुराहरू भइरहेका छन् भन्ने खालको चाहिँ जुन कुराहरू हामी चाहिँ बा बाहिर सुनिरहेका हुन्छौँ त्यो सुन्दै गर्दाखेरि चाहिँ सायद चाहिँ हिजोको नेकपालाई बिउताउनको लागि उली बाहेकको चाहिँ बाँकी सम्पूर्ण रु एक ठाउँमा बस्ने चाहिँ स्थिति निर्माण हुन्छ भने सायद एमालेमा चाहिँ त्यो खालको स्थिति पनि चाहिँ हुन सक्ला त्यो अवस्थामा चाहिँ फेरि कम्युनिस्टहरू चाहिँ एक ठाउँमा बस्ने स्थिति चाहिँ रहन्छ र त्यसमा कहीँ न कतै चाहिँ चिनको भूमिका चाहिँ रहन सक्छ ओलीलाई साइड लाउने गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले म फर्किने सम्भावना तपाईँले देखिरहनु भएको छ हो मैले देखिरहेको छु भन्दा नै परिस्थिति त्यस्तै निर्माण भइरहेको छ परिस्थिति किनभने नेकपा एमालेका चाहिँ आम कार्यकर्ताहरूमा चाहिँ कस्तो खालको मनोविज्ञान चाहिँ हाबी भएर गएको छ भन्दाखेरि चाहिँ ओली हुँदै गर्दाखेरिमा सत्ता प्राप्ति पनि नहुने ओली हुँदै गर्दाखेरिमा चाहिँ सरकारको नेतृत्व गर्ने चाहिँ स्थिति पनि निर्माण नहुने र ओली हुँदै गर्दाखेरिमा चाहिँ पार्टीमा चाहिँ एउटा बृहत्तर एकताको स्थिति पनि नहुने भनेपछि चाहिँ कार्यकर्ताहरूले विकल्पको रूपमा चाहिँ ओलीको विकल्प चाहिँ सोच्नुपर्छ भनेर चाहिँ पक्कै पनि चाहिँ विधा भण्डारीलाई गुहार्न त गएका हुन् त त्यो भएको कारणले गर्दाखेरि विद्या भण्डारीले सोझै अस्वीकार त गर्नु भएको छैन नि त त्यो भएको कारणले त्यो एउटा चाहिँ एक्सर्साइज त्यहाँभित्र चाहिँ पक्कै पनि हुन्छ र त्यो पछिल्लो चाहिँ लुम्बिनी प्रदेशको चाहिँ जुन एमालेको चाहिँ यो अधिवेशन भयो त्यसले ओलीको विपक्षको चाहिँ नेतृत्वलाई चाहिँ त्यहाँनिर स्थापित गरेको छ यसबाट के स्पष्ट हुन्छ भन्दा पार्टीमा ओलीलाई कमजोर बनाउने प्रक्रिया सुरु भइसकेको छ र कमजोर बनाउँदै लिएर गएर चाहिँ कुनै एउटा बिन्दुमा पुगेर पार्टीले चाहिँ नेतृत्व परिवर्तन गर्ने स्थिति चाहिँ निर्माण गर्यो भने सम्भवतः अहिलेको लागि सबै नेकपा एमाले सबैले पछाउने एउटा नेतृत्व भनेको चाहिँ पूर्व राष्ट्रपति नै चाहिँ हुनसक्छ भन्ने एउटा यो एउटा अनुमान हो र केही हदसम्म चाहिँ उहाँको चाहिँ बडी ल्याङ्ग्वेज पोस्चरले चाहिँ त्यता त्यो पनि चाहिँ इङ्गित गरिरहेको चाहिँ देखिन्छ फेरि नेकपा बिउताउनका लागि भनौँ नेकपा ब्युताउनका लागि पनि विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा चाहिँ नेतृत्वदायी भूमिकामा ल्याएर अगाडि बढाउने त्यो प्रयास पूर्व नेकपाका नेताहरू भनौँ न प्रचण्ड लगायतका नेताहरू जुन पूर्व नेता भएका मैले त्यसरी भने उहाँहरूको पनि भित्रभित्रै भित्र, भित्र, हुन सक्छ घनीभूत रूपमा चाहिँ त्यसमा चाहिँ उहाँहरूको पनि चाहिँ पक्कै पनि बहस र छलफल भएको हुनुपर्छ कुन कुन तहमा भएको छ भनेर भन्न सकिँदैन तर जसरी चाहिँ नेकपा एमालेको चाहिँ जम्बो टोली चाहिँ चिन भ्रमणमा गएको छ त्यसले केही न केही कुरा चाहिँ पक्कै पनि मन्त्रणा त गर्छ नि त्यो पनि एउटा त्यसपछि लगत्तै पुष्मनलाल प्रचण्डजी पनि जाँदै हुनुहुन्छ प्रचण्डजी स्टेट भिजिट भन्दा पनि चाहिँ यो पार्टीहरूलाई चाहिँ कसरी चाहिँ एक ठाउँमा लिएर आउने भन्ने कुरा चाहिँ एउटा मूल चाहिँ प्रश्न त्यहाँनिर चाहिँ त्यो पनि रहनेछ त्यो भएको कारणले गर्दाखेरि अहिलेको स्थिति भनेको के हो त भन्दाखेरि नेकपा एमालेमा चाहिँ माओवादी लगायतका चाहिँ समाजवादी सम्पूर्ण चाहिँ त्यसमा समाहित हुन खोजिरहेका छन् नेकपा पनि चाहिएको छैन मात्रै ओलीको लिडरसिपमा होइन ओलीलाई ओलीलाई एमालेबाट लिडरसिपमा आउट गरेर चाहिँ अर्को कोही लिडरसिप आए पनि चाहिँ यी सम्पूर्ण चाहिँ कम्युनिस्टहरू एक ठाउँमा चाहिँ बस्ने स्थिति छ त्यसैको दबावका लागि नै चाहिँ समाजवादी केन्द्र चाहिँ घोषणा गरिएको र चाहिँ समाजवादी केन्द्रका चाहिँ विभिन्न चाहिँ यी सभा सम्मेलनहरू जुन भइरहेका छन् त्यो हुनुको पछाडिको कारण के हो त्यो एमाले माथिको चाहिँ दबाब नै हो अब अन्तिममा यहाँसँग मेरो जिज्ञासा हुन त अघि पनि मैले सोधेँ नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर चाहिँ फेरि प्रचण्ड नेतृत्वको सरकार ढालेर सरकार बनाउने सम्भावना कतिको देख्नुहुन्छ मलाई लाग्दैन किन भन्दाखेरि ओलीजीको जसरी चाहिँ सत्ता बहिर्गमन भयो नि अदालतबाट जसरी सत्ता बहिर्गमन गराइयो नि ओलीजीको त्यही दिन नै अन्तिम हो सत्ताको त्यसकारण चाहिँ ओलीजी फेरि पनि पावरमा आउनुहुन्छ मलाई कुनै विश्वास छैन र अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्यो भन्दाखेरि चाहिँ वेस्टर्न र इन्डियनहरूले र विशेष गरेर डेमोक्रेटिक कम्युनिटीले नेपालमा यो साइजको कम्युनिस्ट पार्टीलाई देख्न चाहेको छैन त्यस कारण चाहिँ यो कम्युनिस्ट पार्टीलाई चाहिँ सत्ताभन्दा बाहिरै राखेर रा, उसका कार्यकर्ताहरूलाई त्यहाँबाट चाहिँ अन्यथातिर रा, चाहिँ दौडाएर यो पार्टीलाई कमजोर बनाउने चाहिँ मूल ध्येय भएको कारणले गर्दाखेरि मलाई लाग्दैन कि चाहिँ काङ्ग्रेस र एमआलए चाहिँ सरकार बन्छ भन्ने कुराहरूमा हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् यहाँलाई पनि यो जुन मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद